दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। 3 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ, परिणाममुखी काम गरेर देखाउने प्रतिबद्धता। लोक सेवा आयोगलाई सर्वोच्च अदालतको आदेश, कोरोना संक्रमितले पनि परीक्षा दिन पाउने व्यवस्था गर्ने। सार्वजनिक यातायातमा मनपरी सिटभरि यात्रु भाडा दर भने दोब्बर। महामारीका कारण नेपाल भारत हवाई सेवा सञ्चालन हुन नसक्दा उपभोक्ता मारमा। संक्रमण फैलने दृष्टिकोणले चुनौती थपिने भए पनि सेवा सञ्चालनको पक्षमा मन्त्रालय। थाइल्यान्डमा सङ्कटकाल घोषणा, केही प्रभावशाली नेतासहित 22 जना पक्राउ। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 3,88,13,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 10,98,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 2,91,61,000 नागेको छ। यता नेपालमा आज बिहिबार 19 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 694 जना पुगेको छ। त्यस्तै आज देशभर 3,749 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 1,21,745 जना पुगेको छ। यस्तै देशभर सक्रिय संक्रमितको संख्या 36,533 पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 1,935 जनामा संक्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँमा 1,692 जना, भक्तपुरमा 134 र ललितपुरमा 108 जना थपिएका हुन्। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 49,539 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बिहिबार 3,564 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 84,518 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 16,598 PCR परीक्षण गरिएको छ। यो सँगै देशभर कुल 12,37,636 PCR परीक्षण सम्पन्न भएको छ। अब पुरा समाचार। थाइल्यान्डमा सङ्कटकाल घोषणा गरिएको छ। थाई नरेश जर्मनीबाट फर्कने क्रममा प्रजातान्त्रिक अधिकारका लागि भन्दै आन्दोलनरत विद्यार्थी समूहले राजा विरुद्ध नाराबाजी गरेपछि राजधानी बैङ्ककमा नै राजा विरोधी नारा लागेपछि सरकारले देशभर सङ्कटकालको घोषणा गरेको छ। विपक्षी समूहका प्रहरीले केही प्रभावशाली नेतासहित 20भन्दा बढी व्यक्तिलाई पक्राउ गरेको समेत जानकारी गराएको छ। हेरौँ पुरा समाचार। थाई नरेश जर्मनीबाट फर्किने क्रममा प्रजातान्त्रिक अधिकारका लागि भन्दै आन्दोलनरत विद्यार्थी समूहले राजा विरुद्ध नाराबाजी गरेका छन्। राजधानी बैङ्ककमा नै राजा विरोधी नारा लागेपछि सरकारले देशभर सङ्कटकाल घोषणा गरेको छ। शान्तिपूर्ण प्रदर्शन तथा ठुला भेला रोक्न कडा सङ्कटकालीन आदेश जारी गरेको विपक्षी नेताहरूले बताएका छन्। प्रहरीले केही प्रभावशाली नेतासहित 20भन्दा बढी व्यक्तिलाई पक्राउ गरेको बताइएको छ। नागरिक अधिकारको लागि भन्दै उनीहरूले बिहिबार बिहानैदेखि प्रदर्शन गरेका थिए। प्रहरीले केही प्रदर्शनकारीलाई पक्राउ गरिएको स्वीकार गरेको छ। राष्ट्रिय प्रहरी प्रवक्ता इङ्ग्युस थप्जु मनोङले आन्दोलनकारीले आफ्नो गतिविधिलाई हिंसात्मक बनाएपछि शान्ति तथा सुव्यवस्था कायम गर्न कम्तीमा 22 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिई प्रहरी हिरासतमा राखिएको जानकारी दिएका छन्। उनीहरूलाई आवश्यक अनुसन्धानपछि रिहा गरिने उनको भनाइ छ। थाइल्यान्डमा राजतन्त्र र राजपरिवार विरुद्ध बोल्न वा लेख्न नपाइने कानुनी व्यवस्था भए पनि प्रदर्शनकारीहरूले राजा महावाजिरालङ्कन विरुद्ध नाराबाजी गरेपछि सरकारले शान्ति र सुव्यवस्था कायम गर्न सङ्कटकाल लगाउनु परेको बताइएको छ। युवाहरूले प्रजातन्त्रका लागि भनी गर्दै आएको आन्दोलन थप हिंसात्मक बन्ने देखेपछि देशमा सङ्कटकाल लगाउनुको विकल्प नदेखिएको सरकारी अधिकारीले दाबी गरेका छन्। प्रदर्शनकारीहरूले प्रधानमन्त्रीको राजीनामा र राजाको अधिकार कटौतीको माग गर्दै प्रदर्शन गरेका थिए। सरकारले भने देशमा शान्ति र सुव्यवस्था कायम गर्न सङ्कटकाल लगाउनु परेको बताएको छ। हजारौं विद्यार्थी तथा सरकार विरोधी कार्यकर्ता बैङ्ककमा भेला भई शाही मोटर गुड्ने मार्गमा नै अवरुद्ध गरेका थिए।
प्रदर्शनकारीले नागरिकका अधिकारका लागि बैङ्ककका सडकमा ओर्लिन र आन्दोलनलाई थप सशक्त पार्न आह्वान गरेका छन्। सरकारले भने उनीहरूलाई प्रदर्शनका लागि भेला हुन नदिने रणनीति स्वरूप सङ्कटकालको घोषणा गरेको छ। गत चैत्र 5 गतेबाट बन्द रहेको नेपाल भारत हवाई सेवा अझै सञ्चालनमा आउन सकेको छैन। दुवै देशमा कोरोना सङ्क्रमण दर उच्च हुँदा सङ्क्रमण जोखिम उत्तिकै छ, तर सेवाग्राही भने मारमा परेका छन्। दुई देशबीच निकै बाक्लो आवागमन हुने गरे पनि महामारीको असरले त्यो हुन सकेको छैन। अर्कातर्फ नेपालमा आन्तरिक तथा अन्य मुलुकमा उडान सेवा सुचारू हुँदा पनि भारतमा भने त्यो हुन सकेको छैन। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। कोरोना भाइरस सङ्क्रमण नियन्त्रण तथा रोकथामका लागि भन्दै गत चैत्रदेखि बन्द रहेको नेपाल भारत हवाई उडान अझै पनि खुल्न सकेको छैन। यस्तो अवस्थाले थुप्रै सेवाग्राही मारमा परेका छन्। भारतमा अध्ययन गर्ने नेपाली विद्यार्थीदेखि नियमित उपचार गराउँदै आएका बिरामीसम्म यति बेला मर्कामा परेका छन्। यता नेपाली पर्यटन व्यवसायहरू पनि ठूलो असर खेपिरहेका छन्। उनीहरूका अनुसार अन्य देशसँगको हवाई उडान सुरु भएदेखि नेपालमा तीर्थयात्राका लागि आउन चाहने भारतीय नागरिकहरूले पनि उडान कहिलेदेखि पुनः सुरु हुने बारे निरन्तर जसो चासो राख्ने गरेका छन्। यदि उडान सुरु हुने हो भने पर्यटन क्षेत्र केही चलायमान हुने हो कि भन्ने उनीहरूको आशा छ। पशुपतिनाथ र मुक्तिनाथको दर्शन गर्न चाहने भारतीय नागरिकहरूले जनस्वास्थ्यका मापदण्ड पालना गरेर भए पनि दर्शन गर्न आउने मन गर्दा गर्दै पनि उडान सुरु नहुँदा उनीहरू रोकिएर बस्नु परेको पर्यटन व्यवसायहरूको गुनासो छ। यसरी सम्पूर्ण क्षेत्रमा यी र यस्ता गुनासा र चासो बढिरहँदा नेपाल भारतबीच सातामा केही दिन हवाई उडान सुरु गर्ने बारे प्रस्ताव अगाडि सारेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय स्रोतले जनाएको छ। उनीहरूका अनुसार कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC पनि सकारात्मक देखिएकाले उक्त प्रस्तावबारे अब मन्त्री परिषदले निर्णय गर्नेछ। गत चैत्र 11 गतेदेखि नेपालभर लकडाउन गरिएसँगै बन्द गरिएका हवाई उडानमध्ये आन्तरिक र केही देशको हकमा अन्तर्राष्ट्रिय उडान पनि सुरु भइसकेका छन्। तर छिमेकी मुलुकसँगको हवाई सेवा भने सुचारू हुन सकेको छैन। तर हालका लागि सीमित सङ्ख्यामा उडान गर्न दिने पक्षमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय देखिएको स्रोतको दाबी छ। मन्त्रालयको नागरिक उड्डयन महाशाखा प्रमुख सहसचिव बुद्धिसागर लामिछानेका अनुसार जोखिम अनुसार जनस्वास्थ्य सम्बन्धी सावधानीमा कडाउ गर्दै विन्डोको हिसाबले हप्तामा 3-4 वटा उडान खोलौँ भन्ने मन्त्रालयको इच्छा भएको र यसलाई CCMCमा प्रस्ताव समेत गरिसकेको, तर मन्त्री परिषदको निर्णयकै पर्खाइमा मन्त्रालय रहेको छ। धेरै भिडभाड हुने समयमा नेपाल भारत बीच दुईतर्फी गरेर दैनिक 20 वटासम्म उडान हुने गरेको नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्कमा उल्लेख छ। नेपाल भारत दुवै देशमा पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन तीव्र दरमा बढिरहँदा उडान सुरु गरिए सङ्क्रमण फैलिने दृष्टिकोणले चुनौती थपिने हो कि भन्ने शङ्का स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको रहेको छ। दुई छिमेकी देशबीच हवाई उडान पुनः सुरु गर्ने बारे निर्णय गर्दा जनस्वास्थ्य सम्बन्धी मापदण्डमा कडाउ गर्ने विषयमा पनि थप निर्णय गर्नुपर्नेमा उनीहरूको जोड छ। लामो समय बन्द रहेको सार्वजनिक यातायात क्षेत्रलाई सरकारले गत 26 गतेबाट पूर्ण सिट क्षमतामा चलाउन अनुमति दिएको छ। साथमा भाडा दर पनि पुरानै कायम गर्न भनिएको छ। तर व्यवसायीहरूले भने भाडा दर दोब्बर नै असुलिरहेको जनगुनासो बढ्दो छ। यता सार्वजनिक यातायातका सम्बन्धमा भएका निर्णयको अनुगमन तथा नियमनकारी निकाय भने सरकारकै निर्णयप्रति बेखबर छ। एक रिपोर्ट। सार्वजनिक यातायातमा सिट क्षमता अनुसार नै यात्रु राख्न पाउने नियम लागू भएसँगै पुरानो भाडा दर लिनुपर्ने सरकारको निर्णय कार्यान्वयन हुन सकेको छैन। नेपालीहरूको महान पर्व बडा दशैँ सुरु भएको भन्दै मन्त्री परिषदको असोज 26 गतेको बैठकले यातायात व्यवसायीहरूको माग अनुसार सिट क्षमता अनुसार नै यात्रु राख्न पाउने र साबिकको पुरानो भाडा दर नै कायम हुने निर्णय गरेको थियो। तर सरकारले निर्णय गरेको 3 दिन बितिसक्दा पनि सार्वजनिक यातायातका चालक परिचालकहरूले यसलाई कार्यान्वयनमा ल्याएका छैनन्। राजधानीमा सञ्चालन हुने यातायातले उपत्यका बाहिर मात्रै बढी भाडा लिन नपाइने भन्दै 50% नै भाडा बढी लिइरहेका छन्। काठमाडौँको चक्रपथ चल्ने सिटी यातायातका परिचालकले उपत्यका बाहिर मात्रै बढी भाडा लिन नपाइने, उपत्यकाभित्र पाइन्छ भन्दै 4 किमी यात्रा गर्दा पनि 25 रुपियाँ नै भाडा लिएको भन्दै यात्रु प्रेमबहादुर थापाले गुनासो गरेका छन्।
सिट क्षमता अनुसार यात्रु राख्न र पुरानै भाडा दरमा 4 किमी यात्रा गर्दा 14 रुपियाँ मात्र लिन सरकारले निर्णय गरेको 4 दिन बितिसक्दा पनि अनुगमन नहुँदा बढी भाडा लिएको हो। यातायात व्यवस्था विभागले अनुगमन नगरेको यात्रुहरूको गुनासो छ। मन्त्री परिषदले गत असार 23 गते सार्वजनिक यातायात सञ्चालन गर्दा सिट क्षमताको आधा यात्रु राखी साबिकको भाडा दरभन्दा 50% बढी लिन पाउने निर्णय गरेको थियो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता रामेश्वर यादवले पनि सिट क्षमता अनुसार यात्रु राखी पुरानै भाडा दरमा सार्वजनिक यातायात चलाउनु पर्ने नियम मन्त्री परिषदले गरेको सञ्चार माध्यमबाट सुने पनि लिखित जानकारी नआएकाले कार्यान्वयन गर्न नसकिएको बताए। 50% भन्दा पनि बढी भाडा लिने सवारीलाई भने दैनिक कारबाही गरिरहेको तथा यसको नियन्त्रणको लागि सादा पोसाकमा ट्राफिक प्रहरी अनुगमनमा खटाइएको जनाएका छन्। बुधबार मात्रै उपत्यकामा मात्र 42 सार्वजनिक यातायातलाई कारबाही गरिएको महाशाखाले जनाएको छ। त्यस्तै यातायात व्यवस्था विभागका सूचना अधिकारी डाक्टर लोकनाथ भुषाल सञ्चार माध्यमबाट सिट अनुसार नै यात्रु राखी 50% बढी भाडा लिन नपाइने निर्णय भएको भन्ने प्रचार भए पनि लिखित जानकारी नआएकाले यस विषयमा केही भन्न नसकिने बताएका छन्। कोरोना भाइरसको सङ्क्रमणबाट बच्न यातायातमा सेनिटाइजरको व्यवस्था गरी सिट क्षमताको आधा मात्र यात्रु राख्ने नियम लागू भएका बेला समेत व्यवसायीहरूले कार्यान्वयन गरेका छैनन्। त्यस्तै यातायात व्यवस्था विभागले मङ्गलबार मात्रै यातायात व्यवसायीहरूले अनलाइन टिकटिङको व्यवस्था गर्ने गरी नयाँ निर्देशिका जारी गरेको छ। निर्देशिका जारी भएसँगै अनलाइन टिकटिङका लागि बसपार्क व्यवस्थापकहरूले लामो तथा मध्यम दूरीमा चल्ने सार्वजनिक यातायातका लागि अनलाइन टिकटिङको व्यवस्था गर्न थालेका छन्। तर दसैँ नजिकिँदै जाँदा समेत यात्रु नपाएको भन्दै व्यवसायीहरूले यो वर्ष अग्रिम टिकट बुकिङ खुल्ला गरेका छैनन्। सर्वोच्च अदालतले कोरोना सङ्क्रमितलाई पनि लोकसेवा आयोगको परीक्षामा सहभागी गराउन अन्तरिम आदेश दिएको छ। लोकसेवा आयोगको नयाँ स्वास्थ्य मापदण्ड विरुद्ध परेको रिटमा न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले सङ्क्रमित व्यक्ति परीक्षा दिनबाट वञ्चित हुँदा संविधान प्रदत्त पेसा रोजगार गर्न पाउने हक, समानताको हक, स्वास्थ्य अवस्थाको आधारमा विभेद विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक समेत उल्लङ्घन हुने ठहर गर्दै परीक्षामा सामेल हुन पाउने गरी अन्तरिम आदेश जारी गरेको हो। हेरौँ एक रिपोर्ट। कोरोना भाइरस कोभिड-19 सङ्क्रमित बिरामीले परीक्षामा सहभागी हुन नपाउने भनी लोकसेवा आयोगले बनाएको मापदण्ड स्वास्थ्य मापदण्ड तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश सपना प्रधान मल्लको इजलासले कोरोना सङ्क्रमितलाई पनि लोकसेवा आयोगका परीक्षामा सहभागी हुन पाउने गरी व्यवस्था गर्नुपर्ने भन्दै यस्तो आदेश जारी गरेको हो। सर्वोच्चले सबै परीक्षार्थीलाई सहभागी हुने वातावरण बनाउन समेत आदेशमा भनेको छ। आयोगले बनाएको मापदण्डले सङ्क्रमित व्यक्तिहरू मात्र परीक्षा दिनबाट वञ्चित भई उनीहरूको संविधान प्रदत्त पेसा रोजगार गर्न पाउने हक, समानताको हक, स्वास्थ्य अवस्थाको आधारमा विभेद विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको अधिकारको समेत उल्लङ्घन हुने भन्दै यस्तो आदेश जारी गरेको हो। मानव अधिकार रक्षक सञ्जालसँग आबद्ध शैलेन्द्र प्रसाद अम्बेडकरले बुधबार आयोगको व्यवस्थाले आफूहरूको संविधान प्रदत्त हकको हनन भएको भन्दै आयोग विरुद्ध रिट दायर गरेका थिए। सङ्क्रमितको स्वास्थ्य अवस्थाको स्वघोषणा गर्ने सङ्क्रमितलाई परीक्षा केन्द्रमा प्रवेश रोक्ने लोकसेवा आयोगको परीक्षा सम्बन्धी मापदण्डले आफू विभेदित, लाञ्छित र बहिष्करणमा पर्ने डरले सङ्क्रमित व्यक्तिले आफू सङ्क्रमित भएको अवस्थाको घोषणा नगर्ने र यसले सबैलाई जोखिममा पुर्याउने अवस्थाको सिर्जना हुन जान्छ, सर्वोच्चको आदेशमा भनिएको छ। सङ्क्रमित लक्षणविहीन व्यक्ति पनि सङ्क्रमित हुन सक्ने हुँदा सङ्क्रमणको अवस्था नखुलेका व्यक्ति पनि परीक्षा केन्द्रमा हुन सक्ने र परीक्षामा आएका परीक्षार्थी, कर्मचारी तथा उनीहरूको सम्पर्कमा आउने व्यक्ति पनि सङ्क्रमणको जोखिममा पुगी प्रत्येक व्यक्तिको बाँच्न पाउने संवैधानिक अधिकारमा समेत असर पर्ने देखिँदा यसले महामारीको स्थितिमा थप भयावहता ल्याउनेछ, आदेशमा भनिएको छ। मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म आयोगले जारी गरेको सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को बुँदा 8(1) को कार्यान्वयन नगर्न नगराउन पनि सर्वोच्चले भनेको छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो।
बिहिबार नवनियुक्त अर्थमन्त्री विष्णु पौडेल, सहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिएका छन्। शपथसँगै आजैबाट नवनियुक्त मन्त्रीहरूले पदभार समेत सम्हालेका छन्। नवनियुक्त मन्त्रीहरूले जिम्मेवारी सम्हालेसँगै अबका दिनमा परिणाममुखी काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। एक रिपोर्ट। नवनियुक्त अर्थमन्त्री विष्णु पौडेल, सहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार बिहान 11:30 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित शपथ ग्रहण कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूलाई शपथ खुवाएकी हुन्। शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा लगायतको उपस्थिति रहेको थियो। शपथ खाएपछि नवनियुक्त मन्त्रीहरूले आजै पदभार सम्हालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार साँझ एक मन्त्रीको जिम्मेवारी हेरफेर र 3 जना नयाँ मन्त्री नियुक्त गरेका थिए। नवनियुक्त अर्थमन्त्री पौडेलले अर्थ मन्त्रालय पुगेर पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण अघि मन्त्री पौडेललाई मन्त्रालयका कर्मचारीहरूले स्वागत गरेका थिए। नेकपाका महासचिव एवं सचिवालय सदस्य पौडेल अर्थमन्त्रीमा दोस्रो पटक नियुक्त भएका हुन्। यसअघि मन्त्री पौडेलले भूकम्प, मधेस आन्दोलन र भारतको नाकाबन्दीका कारण देशको अर्थतन्त्र धराशायी भएको बेला अर्थ मन्त्रालयको बागडोर सम्हालेका थिए। त्यस्तै सहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठले परिणाम देखिने गरी काम गर्ने प्रतिबद्धता जनाएका छन्। मन्त्रालयको पदभार ग्रहणपछि पत्रकारहरूसँग कुरा गर्दै मन्त्री श्रेष्ठले ठोस परिणाम देखिने गरी आफूले काम गर्ने प्रतिबद्धता जनाएका हुन्। मन्त्रालयमा लामो समयदेखि जिम्मेवारीमा रहेका राज्यमन्त्री रामवीर मानन्दरसँग मिलेर परिणाम देखिने गरी कार्य सम्पादन गर्ने उनको भनाइ छ। जस्तोसुकै चुनौती आए पनि दुवै जनाको संयुक्त प्रयासले चिर्ने श्रेष्ठको दाबी छ। प्रतिकूलतासँग झस्केर बर्बाद भयो भनेर कहिले पनि निराश नबन्ने उल्लेख गर्दै उनले प्रतिकूलताभित्र अनुकूलता सिर्जना हुनेमा आफूले विश्वास गर्ने बताए। कुराभन्दा पनि काम र परिणामलाई विश्वास गर्ने सहरी विकास मन्त्री श्रेष्ठको भनाइ छ। त्यस्तै गरी नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सबै मन्त्रालयहरूको सूचनालाई एकद्वार प्रणालीबाट सम्प्रेषण गर्ने व्यवस्था मिलाउने बताए। मन्त्रालयमा पदभार ग्रहण गर्दै मन्त्री गुरुङले कुनै पनि मन्त्रालयको सूचना लुकाएर बस्ने स्थितिको अन्त्य गर्दै एकद्वार प्रणाली मार्फत सूचना दिने व्यवस्था मिलाउने बताएका हुन्। कुनै पनि मन्त्रालयमा गलत कुराहरू छन् भने पनि त्यसको अनुसन्धान गरेर बाहिर ल्याउनका लागि मन्त्रालयले आफ्नो काम गर्ने समेत उनले बताएका छन्। साथै मन्त्री गुरुङले आफूलाई सञ्चार क्षेत्र बुझेको छैन भनेर गलत सुझाव दिनेमाथि कारबाही गर्ने चेतावनी समेत दिएका छन्। कसैले पनि बाङ्गोटिङ्गो बाटोबाट सुझाव दिए आफूले छिटो बुझ्ने प्रयत्न गर्ने र त्यस्ता व्यक्तिसँग सम्बन्ध कायम नगर्ने समेत मन्त्री गुरुङले प्रतिबद्धता जनाएका छन्। बुधबार साँझ गरिएको मन्त्रीमण्डल पुनर्गठनमा 2 जना नयाँ अनुहार देखिएका छन्। कृष्णगोपाल काठमाडौँ 9बाट निर्वाचित ओलीका वफादार पात्र हुन्। ओली अध्यक्ष भएपछि उनले तत्कालीन एमालेको कार्यालय सचिवका रूपमा समेत काम गरेका छन्। उनी यसअघि स्थानीय विकास राज्य मन्त्री समेत भएका थिए। साथै महिला बालबालिका मन्त्री लीलानाथ श्रेष्ठ सिराहा क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद हुन्। 2070 सालको संविधान सभा चुनावमा उनले पुष्पकमल दाहालसँग कडा प्रतिस्पर्धा गरेका थिए। त्यतिबेला उनी निकै कम मतान्तरले प्रचण्डसँग पराजित भएका थिए। उनी पनि प्रधानमन्त्री ओली निकट सांसद हुन्। सञ्चार मन्त्री गुरुङ गत फागुनमा महिला मन्त्रालयमा नियुक्त भएका थिए। उनी पनि ओलीका विश्वास पात्र हुन्। त्यसैले सरकारको प्रवक्ता सम्हाल्ने जिम्मेवारी पनि मन्त्री गुरुङले पाएका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।